आज हाम्रो नयाँ सो कौन बनेगा करोडपति वा हाम्रो भाषामा को हुन्छ हजारपतिको फर्स्ट एपिसोड हो। म तपाईको प्रिय होस्ट जावा श्रेष्ठ कलङ्कीबाट आएको छु अनि हाम्रो कन्टेस्टेन्ट आज 3 जना छन्। उहाँहरू 3 जना काठमाडौँकै बासिन्दाहरू ट्रिनिटी कलेज युनाइटेड र केएमसीबाट हुन् अनि 2 जना फिजिक्स पढेर बौलाएका साथीहरू हो यिनीहरू 2 जना अनि उ चाहिँ म्यानेजमेन्टको। हाम्रो मेरो साथीको बारेमा के भन्नु? मेरो साथी के भन्नु आफ्नो बारेमा? नमस्ते, आज म यहाँ को हुन्छ हाम्रो हजारपति जित्न आएको हो। उसले जित्दैन। विश्वास? नमस्कार, म विश्वास भट्ट, सबैजनाको साथी। उहाँ सबैको जनाकै साथी। सुस्मित? म चाहिँ सुस्मित भए राउटे पनि भन्छन् तर म सुस्ते भन्न आफूले रुचाउँछु। म पनि ल अब हाम्रो पहिलो कन्टेस्टेन्ट सुस्मित रजौरीलाई तालिका साथ सबैजनाले स्वागत गरिदिनुहोस् होला। राम्रै नमस्ते गर्नुहोस्। नमस्ते। आजको प्रोग्राम हाम्रो सुरु गरौँ न त। अब तपाईँको लागि पहिलो प्रश्न छ, यो चाहिँ अलि सजिलै प्रश्न हुनेछ। म एउटा साउन्ड ट्र्याक प्ले गर्छु अनि तपाईँले चाहिँ यो कुन गीतको साउन्ड ट्र्याक हो भन्नुपर्ने छ है। त्यो चाहिँ साउन्ड ट्र्याक थियो। अब तपाईँको अप्सनहरू चाहिँ 4वटा छन्। तपाईँको अप्सनहरू एमा वाइ दिस कोलाबेरी ए, सेकेन्ड अप्सन वाइ दिस कोलाबेरी डी, थर्ड अप्सन वाइ द्याट कोलाबेरी बी अनि फोर्थ अप्सन वाइ द्याट कोलाबेरी ई। अब पहिलो क्वेसन हो, ल बीलाई लक गरिदिनु। ल हाम्रो सेक्सी कम्प्युटरजी बीमै लक गरिदिनुहोस्। हजुरले जित्नु भएको छ रुपियाँ 1 लाख। बस भनेको बस। ल हजुरको रुईको लागि चाहिँ फोटो पनि निकाल्नु। ल अब हजुरको लागि दोस्रो प्रश्नमा ल प्रश्न छ, खसीको मासु मिठो हुन्छ कि कुखुराको मासु मिठो हुन्छ? हजुरको लागि अप्सनहरू खसीको, दोस्रो अप्सन भदेलको, तेस्रो अप्सन भालुको, भालु हुन्छ नि त्यो क्याबिनमा होइन क्या, जङ्गलको भालुको, अनि फोर्थ अप्सन चाहिँ कुखुराको। सोचेर भन्नुहोस् होला। ल म चाहिँ यसलाई अप्सन डीमा लक गरिदिनु। डीमा कुखुराको? हजुर लक गरिदिनु। ल गरिदिनु न त। गरिदिनु। कसम सेक्सी कम्प्युटर चाहिँ हाम्रो अप्सन डी भन्नुभयो उहाँले, कुखुराको। ल गरिदिनुहोस्। तपाईँले जवाफमा डी कुखुराको भन्नुभएको थियो र हाम्रो सेक्सी कम्प्युटर अनुसार तपाईँको जवाफ गलत भएको छ। सही जवाफ ए खसीको। कसले भन्यो खसीको मिठो हुन्छ भनेर? बोला साला त्यो सेक्सी कम्प्युटर, म देख्छु त्यसलाई। त्यो पनि हुन्छ? कुखुराको मासु खाएको छैन क्या हो कम्प्युटर हो कि त के अरे होस्ट? अप्सन ए खसी। धेरै आक्रोशमा नहुनु। आक्रोशमा होइन, म यो सोनै हुन दिन्न। उजा हुँदैन, उजा हुँदैन, उजा बन्द। प्रिन्स डन यता आइज। हान्यो मलाई बज्र, हान्यो मलाई वज्र, हान्यो। अघि नै हाम्रो सोमा डिस्टर्बेन्स आएकोले माफ गर्नु होला। त्यो सुस्मिता अलिकति बौलाएको थियो, हामी बुझ्न सक्छौँ त्यस्तो कुरा बेला बेला बाउल हुन्छ। ल अब हाम्रो सोलाई अगाडि बढाउनको लागि हाम्रो नेक्स्ट कन्टेस्टेन्ट विश्वास भट्ट आउनु भएको छ। निकै राम्रो हुनुहुन्छ ऊ उहाँ। ल अब उहाँको लागि पहिलो प्रश्न सोध्न गइरहेको छु म। हजुरको लागि अब पहिलो प्रश्न, आज के बार हो? आज के बार हो? वाट डे इज टुडे? तपाईँको लागि 4वटा अप्सन छ। पहिलो अप्सन सन्डे, दोस्रो अप्सन वेडनेसडे, तेस्रो अप्सन बुधबार र चौथो अप्सन शनिबार। अप्सन सी बुधबार।
होइन बुधबार लकी एजाय त्यस्तै हो। ल हाम्रो सिक्सी कम्प्युटर उहाँले भनेको अनुसार सी बुधबार लक गरिदिनुहोस् त। हाम्रो सिक्सी कम्प्युटर अनुसार हजुरको जवाफ ठिक छ रहेछ। हजुरले 1 रुपियाँ जित्नु भएको छ। हजुरले पहिलो प्रश्नको जवाफ त निकै सजिलै दिनुभयो। अब हजुरको लागि 50 रुपियाँको लागि दोस्रो प्रश्न छ। राम हेज 3 एप्पल्स, सीता गेभ 3 एप्पल्स टु हरि, हाउ मेनी एप्पल्स आर देयर इन टोटल? अप्सन ए 100 अनि अप्सन बी -4 अनि सी 2.3, अप्सन सी र अप्सन डीमा चाहिँ 6। जीवन रेखा प्रयोग गर्न चाहन्छु। कुन चाहिँ जीवन रेखा प्रयोग गर्न चाहनुहुन्छ? म दूरसञ्चार युज गर्न चाहन्छु। कसलाई फोन गर्न चाहनुहुन्छ? सरप्राइज। हेलो हेलो साथीको सम्बन्धले एन्सर भन्दैन। यही हो तेरो सरप्राइज। मलाई कल गर्नुपर्ने है। ल अब गरिहालिस् सर। अब 6 डीको 6 नम्बर नै भन्नु 6 भयो। एन्सर डीको 6। सिक्सी कम्प्युटर डी लक गरिदिनुहोस् त। 6 हजुरको थाहा छ जवाफ चाहिँ ठिक रहेछ। थाहा छ पैसा खै। ल 50 रुपियाँ हजुरले 2वटा प्रश्नको सही जवाफ दिनुभएको छ। थाहा छ मलाई। अब तपाईँको लागि तेस्रो प्रश्न छ 500 को लागि। हजमोला पाचकमा कतिवटा त्यो डल्लो हुन्छ? हजुरको लागि अप्सनहरू ए 2वटा, बी -3 वटा, सी 4 × 2 + 4 / 4 र डी 3 × 25 / 26। यो त जटिल रहेछ। जटिल। मलाई क्यालकुलेटर दिनुहोस्। क्यालकुलेटर म क्याल्चर ल समातिहरू उहाँको खोल्ने तरिका निकै अनअर्थोडक्स छ। कति 1 × 1 भयो यार म त थाकेँ। ए बस्नु न बस्नु। थाकेँ म त। उहाँ त अब थाकेर गइहाल्नु भयो। अब हाम्रो अब लास्ट कन्टेस्टेन्ट आजको लागि निरज श्रेष्ठ मात्रै बाँकी हुनुहुन्छ। ल निरज श्रेष्ठलाई स्टेजमा बोलाउन चाहन्छु म। निरज प्रश्न छ 1 रुपियाँको लागि। म एउटा साउन्ड ट्र्याक बजाउँछु। यो गीत तपाईँले कसको हो, को आर्टिस्टको हो तपाईँले भन्नुपर्छ है त। सुन्नुहोस् है त राम्रो। हजुरको लागि अब 4वटा अप्सन छ। ए मा माइली साइरस, बी मा ड्याफ्ट पङ्क, सी मा सकिरा र डी मा लिल वेन। म त बी ड्याफ्ट पङ्क। सिक्सी कम्प्युटर अनुसार तपाईँको एन्सर बी ड्याफ्ट पङ्क सही छ। तपाईँले 1 रुपियाँ जित्नु भएको छ। ल अब तपाईँको लागि दोस्रो प्रश्न छ। म एउटा लाइन भन्छु, तपाईँले त्यो लाइनलाई कम्प्लिट गर्नुभयो। लास्टको शब्दमा जे आउँछ मजाले लास्टको शब्द मात्रै भन्ने। लास्टको शब्दमा लास्टको शब्द अन्तिम शब्द भन्ने। लास्टको शब्द भन्ने। अन्तिम जे आउँछ मजाले ... तपाईँको लागि 4वटा अप्सन छ। ए मा पचाउँछ, बी मा रुचाउँछ, 3 मा भगाउँछ ट्याट्याट्ट, अनि 4 मा मुताउँछ तुरुरुरु। जे आउँछ मजाले पचाउँछ। ए पचाउँछ। ल उहाँले ए पचाउँछ भन्नुभयो। ल हाम्रो सिक्सी कम्प्युटर ए पचाउँछ लक गरिदिनुहोस् त। हजुरको जवाफ सही निक्लेको छ। हजुरले 50 रुपियाँ जित्नु भएको छ। ल हजुरले अब 2टा प्रश्न त सजिलै भन्नुभयो। अब हजुरको लागि तेस्रो प्रश्न छ 500 को लागि। यो चाहिँ 500 टन्नै ममा आउँछ अब चाहिँ। ल तपाईँको प्रश्न छ 2013
0-1 ऊ ब्यालेन्डोर फुटबलको ब्यालेन्डोर कसले जितेको कि क्रिकेटको हुन्छ नि हुन्छ त के त हकी पनि हुनसक्छ चेस लुडो 2013 को ब्यालेन्डोर कसले जितेको हो तपाईँको लागि 4वटा अप्सन छ पहिलो अप्सन लियोनेल मेस्सी दोस्रो अप्सन सचिन तेन्दुलकर तेस्रो अप्सन क्रिस्टियानो रोनाल्डो र चौथो अप्सन मारिया सानुपोका सी क्रिस्टियानो रोनाल्डो तपाईँको जवाफ ठिक छ तपाईँले 500 रुपियाँ जित्नु भएको छ दिनुभयो अब तपाईँको लागि चौथो प्रश्न छ 1000 रुपियाँको लागि 1000 रुपियाँ धन्य है त्यो चाहिँ 1000 रुपियाँले चाहिँ तपाईँले के गर्नुहुन्छ होला छोराछोरीलाई केही सामानहरू किनिदिनुहुन्छ होला बुढीको लागि के किनिदिनुहुन्छ होला यो चाहिँ अलिक गाह्रै प्रश्न हुने छ तपाईँको लागि र प्रश्न चाहिँ यस्तो वाट इज द फर्स्ट लेटर इन द इङ्ग्लिस अल्फाबेट अङ्ग्रेजी अल्फाबेटको पहिलो अल्फाबेट कुन हो तपाईँको लागि 4वटा अप्सन छ ए फर्स्ट अप्सन एमा बी सेकेन्ड अप्सनमा सीमा ए र डीमा डी के हो यस्तो पनि हुन्छ भन्ने क्वेसन भयो के क्वेसन हो यो अप्सन ए बी रे बी सी रे सी ए डी डी के हो यस्तो यसको आन्सर चाहिँ ए तपाईँको एन्सर अप्सन ए बी हो कि अप्सन सी ए हो कि बी भएको ए हो कि ए को सी हो ए को बी कि ए को सी सी के सी ए को बी कि सी को ए को कि ए को बी सी भनेको सी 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 को ए अँ सी को ए तपाईँको जवाब सी के सी ए के ए भने ए ल सेक्सी कम्प्युटरजी ए को बी लक ए गरिदिनुहोस् त्यो होइन भने मैले सी को ए भनेको सी को ए ल लक भइसकेको जस्तो छ अब चाहिँ फर्केर आउँदैन ओ त्यस्तो हुँदैन कहाँ हुन्छ त्यस्तो तपाईँको अब ए को मैले बी भनेको लक भइसकेको छ अहँ, त्यस्तो हुँदैन ल अब सेक्सी कम्प्युटरको अनुसार तपाईँको जवाब यहाँ त्यस्तो झेल्ले भयो भने तपाईँको जवाब गलत छ झेल्ले भयो भने तपाईँको जवाब गलत भएको छ तपाईँले सबै पैसा हार्नुभयो तपाईँले अब हारेपछि सबै पैसा मलाई दिनुपर्ने हुनेछ हे त्यस्तो पनि हुन्छ यस्तो हुँदैन त्यो तपाईँ धेरै नआत्तिनुहोस् त्यस्तो भन्न कहाँ पाइन्छ रुल इज रुल के के गर्नु अघि जे थियो भइहाल्यो है नरिसाउनु हुन्छ पछि त ल तपाईँहरूले त प्रोग्राम हेर्नुभयो होला मैले 500 रुपियाँ जितेँ आज अब यसरी नै चलिरहनेछ हाम्रो प्रोग्राम अब नेक्स्ट एपिसोड छिटै आउनेछ आजको लागि यति नै जय नेपाल जिस्को